राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठले मन्त्री बन्न पार्टीलाई पैसा बुझाउन भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग आर्थिक सहयोग मागेको अडियो सार्वजनिक। सांसद श्रेष्ठलाई निलम्बन गर्दै छानबिन गर्ने स्वतन्त्र पार्टीको निर्णय। 12/2 को उपनिर्वाचनमा मधेस केन्द्रीय दलहरूबीच प्रतिष्ठाको लडाईँ बन्दै जसपा र लोसपा एक ठाउँमा उभिएपछि दुई दललाई चुनौती दिने जनमत पार्टीको रणनीति। कर्णाली प्रदेश सरकारबाट एमाले बाहिरियो, बागमती प्रदेशमा सरकार विस्तारको तयारी। चीन र ताइवान बीच फेरि तनाव चुलिने संकेत। सैन्य अभ्यासको दोस्रो दिन चीनले युद्ध विमान आफ्नो भूभाग नजिकै पठाएपछि ताइवान रुष्ट। र शहीद स्मारक ए डिभिजन लिगको जारी सिजनमा एनआरटीको पहिलो जित, मच्छिन्द्रद्वारा संकटा क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले आफू मन्त्री बन्न लागेकाले पार्टीलाई पैसा बुझाउनु पर्ने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ माग्दै गरेको टेलिफोन संवादको अडियो सार्वजनिक भएको छ। एक अनलाइन मिडियाबाट सार्वजनिक भएको अडियो अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको मन्त्रीमण्डलमा राष्ट्रिय स्वतन्त्र पार्टी सामेल हुनुअघि श्रेष्ठ र प्रसाईबीच संवाद भएको बुझिन्छ। समानुपातिक सांसद श्रेष्ठले आफू स्वास्थ्य मन्त्री बन्न लागेको र पार्टीभित्रका केही नेतालाई पैसा बुझाउनु पर्ने भएकाले त्यसका लागि प्रसाईलाई आग्रह गरेका थिए। श्रेष्ठले 2 किस्तामा गरी 2 करोड रुपियाँ दिन आग्रह गरेको सुनिन्छ। प्रसाईले भने आफूले 2 करोड रुपियाँ व्यवस्थापन गरिदिने र मन्त्री भएपछि आफ्नो काम गरिदिनु पर्ने शर्त राखेको अडियो सुनिन्छ। प्रसाईसँग सांसद श्रेष्ठले आफूलाई पार्टीले स्वास्थ्य मन्त्री बनाउन लागेको दावी गरे पनि त्यति बेला स्वास्थ्य मन्त्री एमालेको भागमा परेको थियो भने स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री बन्नुभएको थियो। उपनिर्वाचनको संगारमा सांसद श्रेष्ठको विवादास्पद अडियो बाहिरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अप्ठ्यारो पर्ने देखिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई निलम्बन गर्दै 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। पार्टीका महामन्त्री मुकुल ढकालले जारी गरेको विज्ञप्तिमा मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग पैसा मागेको अडियो सार्वजनिक भएसँगै सो विषयमा आवश्यक छानबिन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ। ढकालका अनुसार समितिको प्रतिवेदन नआउँदासम्म श्रेष्ठलाई पार्टीको काममा सहभागी नहुन समेत निर्देशन दिएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आगामी वैशाख 10 गते 3वटा क्षेत्रमा हुने उपनिर्वाचनका लागि दलहरूबीच तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। प्रमुख दलका उम्मेद्वार र नेताहरू नतिजा आफ्नो पक्षमा पार्न कसरतमा जुटिरहेका छन्। ती क्षेत्रमध्ये 12/2 को उपनिर्वाचनलाई मधेस केन्द्रीय दलहरूबीचको चर्को प्रतिस्पर्धाका रूपमा महत्वका साथ हेरिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सत्तारूढ दलहरूले समर्थन गरेका छन् भने एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले छुट्टा छुट्टै उम्मेद्वार उठाएका छन्। विगतमा फरक कितामा उभिएका जसपा र लोसपा उपनिर्वाचनका लागि एकै ठाउँमा उभिनु र जनमत पार्टीले समेत माओवादी केन्द्र परित्याग गरेका नेतालाई उम्मेद्वार बनाउनेले उनीहरूबीच चुनावी प्रतिष्ठाको लडाईँ बनेको देखिन्छ। मधेस राजनीतिका 2 शीर्ष पात्र महन्त ठाकुर र उपेन्द्र यादव बीचको टकरावका कारण पार्टी विभाजन मात्र होइन, मधेसकै मुद्दा पनि कमजोर भएको टिप्पणीका बीच आगामी वैशाख 10 गते 12/2 मा हुने उपनिर्वाचनका लागि भने उनीहरू एकै ठाउँमा उभिएका छन्। पहिलो पटक निर्वाचनमा होमिएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको उदयसँगै विकसित घटनाक्रमले मधेसको राजनीतिक सन्तुलनमा असर पारेको विश्लेषण समेत भएको छ। यही मेसोमा मंसिरमा राउतसँग पराजित भएका उनी नेता यादव अहिले उपनिर्वाचनमा उम्मेद्वार भन्दा ठाकुर नेतृत्वको लोसपाले समर्थन गरेको छ। कुनै समय एकअर्काको प्रतिद्वन्दी हुने तिनै दल अहिले एकअर्काको समर्थन गर्नुपर्ने अवस्था किन आयो भन्ने प्रश्नमा लोसपा नेता राजेन्द्र महतो भन्छन्, 5 दलीय गठबन्धनको निर्णय हो। त्यो गठबन्धन हामी रहेकोले गठबन्धनको निर्णय अनुसार गठबन्धनको साझा उम्मेद्वार जसपाका अध्यक्ष उपेन्द्र यादव रहनु भएकोले लोकतान्त्रिक समाजवादी पार्टीको पनि समर्थन स्वाभाविक रूपमा रहने भयो। यसलाई यसै अर्थमा बुझ्नुपर्छ। विक्रम सम्वत 2075 फागुन 25 गते तत्कालीन केपी ओली नेतृत्वको सरकारसँग 11 बुँदे सहमति गर्दै सीके राउत शान्तिपूर्ण राजनीतिमा समावेश भएका थिए। स्थानीय तहदेखि आफ्नो प्रभाव बनाएका राउतले गत मंसिरमा सम्पन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि आफ्नो राम्रो उपस्थिति जनाए। प्रत्यक्षमा 6 र समानुपातिकमा 7 गरी 13 सांसद सहित
जनमत पार्टी मध्य प्रदेशमा चौथो शक्तिका रूपमा रहेको छ। मध्य प्रदेशमा तेस्रो शक्तिका रूपमा रहेको जनता समाजवादी पार्टी जसपाका 9 प्रत्यक्ष र 7 समानुपातिक गरी 16 सांसद छन्। मधेसको अर्को शक्ति लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको प्रत्यक्षमा 7 र समानुपातिकमा 2 गरी 9 सांसद छन्। यसरी हेर्दा जसपा, जनमत र लोसपा बीच मधेसमा आफ्नो प्रभाव कायमै राख्नुपर्ने दबाव छ। जसपा र लोसपा एकै ठाउँमा उभिएर जनमत पार्टीका उम्मेद्वारलाई चुनौती दिने रणनीतिमा छन्। विगतमा विपरीत कित्तामा उभिएका दल अहिले किन मिल्नुपर्ने हो भन्ने प्रश्नमा जसपाका प्रवक्ता मनिष सुमन भन्छन्, हामी त यो देशमा भएको प्रत्येक परिवर्तनका लागि लडेको पार्टी, संघीय लोकतान्त्रिक गणतन्त्रको लागि 3 चोटि मधेस आन्दोलन गरिसकेको पार्टी हो। अर्थात् हाम्रो केही उद्देश्य छ, केही सिद्धान्त छ। जनमत पार्टी एकवटा इलेक्सनमा आयो, उदायो, त्यो उदाएको सामान्य उदाय थियो। अब पछिल्लो 3-4 महिना उनीहरू पनि सरकारमा रहेपछि उनको कुनै खासै सिद्धान्त नीति हामीले देखेनौं, जनताले देखेन। अब 4 महिना रहिसकेपछि ऊ पनि आफूले एउटा सिस्टमकै पार्ट बुझ्दछ। यसपटक उसको त्यति लहर छैन। मधेस राजनीतिको शक्ति संघर्षका बीच जसपा, लोसपा र जनमत पार्टी सत्ता गठबन्धनमा आबद्ध छन्। मंसिरको चुनावमा एमालेसँग तालमेल गरेको जसपाले अहिले गठबन्धन फेरेको छ भने जनमत पार्टी र लोसपा त्यही चुनावपछि सत्ता गठबन्धनमा आबद्ध भएका छन्। एकअर्काका उम्मेद्वारलाई पराजित गर्न कम्मर कसेर लागेका मधेस केन्द्रीय दलहरूको होडबाजी 12-2 को उपनिर्वाचनमा प्रकट भएको छ। जनमत पार्टीका प्रवक्ता चन्दन सिंह अन्य दलको गठजोड बारे टिप्पणी गर्दै भन्छन्, बुर्जुवा पाराको प्रवृत्तिले अब देशमा त्यो सत्ता चल्दैन, चाहे त्यो जसपाको होस् चाहे अन्य पार्टीको किन नहोस्। नत्र आज यो परिणाम हुँदैन थियो। 15 वर्ष जो सत्तामा काम गरेर बसेको पार्टी त्यो अहिलेको अवस्था कुन अवस्थामा आयो? पैसा, शक्ति र बलको भरमा व्यक्तिवादी विचारधाराको राजनीतिलाई हावी गराउने जुन प्रयास गरिन्छ नि जसपाबाट, त्यसको परिणाम उसले आफै भोग्नु पर्दछ र हामीले कसैले छेकेर छेकिँदैन। मधेसमा स्थापित हुने जनमत पार्टीको रणनीति र आफ्नो प्रभाव कायमै राख्न खोज्ने जसपा र लोसपाको लक्ष्यलाई मधेस मामिलाका जानकारहरूले विभिन्न कोणबाट व्याख्या गरेका छन्। विश्लेषक खुशीलाल मण्डल भन्छन्, लोसपा र जसपाको मधेस आन्दोलनमा देन छ। उसले मधेस आन्दोलनको नेतृत्व, जसपा अहिलेको जसपा गरियो, त्यो बेलामा फोरम पछि लोसपा पनि आयो। जनमत पार्टीको उदय पछि भएको छ। यसको मैले लोकतान्त्रिक प्रतिबद्धता चाहिँ देखिरहेको 3 ठाउँमा भएपछि त मधेसी दलको शक्ति क्षीण हुन्छ नै। यसमा 2 मत छ। मधेसमा आफूलाई अब्बल ठान्ने दुवै दल जसपा र लोसपा स्थानीय तहमा जनमत पार्टीकै प्रभावले खुम्चिएका थिए। सो प्रदेशको 136 पालिका मध्ये जनता समाजवादी पार्टी जसपाले 26 सीट र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 14 सीटमा चित्त बुझाउनु परेको थियो। सप्तरीमा रहेका 18 पालिका मध्ये पहिलो पटक स्थानीय तहमा चुनाव लडेका डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले 2 वटा पालिकामा जित निकालेको थियो। मधेसलाई केन्द्रमा राखेर तीनै दल जसपा 12, जनमत 6 र लोसपा 4 सीट सहित केन्द्रीय सत्ता समीकरणमा रहेका छन्। जसपा अध्यक्ष यादवले 12-2 बाट निर्वाचित आफ्ना सांसद रामसायक प्रसाद यादवलाई उपराष्ट्रपतिमा निर्वाचित गराए पश्चात सोही स्थानबाट संसदमा आउने जसपा अध्यक्ष यादवको प्रयास रोक्न जनमतले मंसिरको चुनावमा दोस्रो स्थानमा आएका माओवादी केन्द्रका शिवचन्द कुशवाहालाई आफ्नो पार्टीमा भित्र्याएर उम्मेद्वार बनाएको छ। यी घटनाक्रमले मधेस राजनीतिलाई तरंगित बनाएको विश्लेषण गरिएको छ। जसपा र लोसपाको चुनावी तालमेल र जनमतको उपस्थितिबारे विश्लेषक तुलानारायण शाह भन्छन्, लोसपा र जसपा नाम नयाँ भए पनि यी दुईटै पार्टीहरू 63 पछि मधेस 63 को मधेस विद्रोह पछि उदाएका पार्टीहरू हुन् र जनमत पार्टी चाहिँ नै यो पुरानो पार्टीहरूको विकल्पमा आएको पार्टी हो। त्यसैले यो जनमत पार्टीलाई जसपा र लोसपा दुवैले आफ्नो प्रतिद्वन्दी र शक्ति देखिराखेको हुनाले त्यसको विरुद्धमा एक ठाउँमा आउनु एउटा परिस्थिति बनेको हो कि जस्तो लाग्छ। त्यसैले एउटा सत्ताको कुरा छ, अर्को अस्तित्वको कुरा छ। नयाँ सत्ता समीकरण अनुसार जसपा उम्मेद्वार यादवलाई कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र लोसपाले समर्थन गरेका छन्। एमालेबाट पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेल र जनमत पार्टीबाट शिवचन्द कुशवाहा बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। गत निर्वाचनको अंकगणित हेर्दा एमालेको 7 पाएका रामसायकले 354 मतान्तरले मात्रै जित निकालेका थिए। तत्कालीन सत्ता गठबन्धनका उम्मेद्वार माओवादीका कुशवाहाले 13,468 मत प्राप्त गरेका थिए। अहिले तिनै कुशवाहा जनमतमा प्रवेश गरी चुनावमा होमिएका हुन्, जसले गर्दा जसपा अध्यक्ष यादवको उपनिर्वाचनबाट संसद प्रवेश गर्ने धोको पूरा हुन्छ हुँदैन त्यो हेर्न वैशाख 10 कुर्नै पर्नेछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्ता।
नेकपा एमाले कर्णाली प्रदेश सरकारबाट बाहिरिएको छ। कांग्रेस कर्णाली प्रदेश सरकारका 3 जना मन्त्रीहरूले सामूहिक राजीनामा दिएसँगै एमाले सरकारबाट बाहिरिएको हो। देशको राजनैतिक परिस्थिति बदलिएको भन्दै आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार पछाई, सामाजिक विकास मन्त्री टेकराज पछाई र उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री जितबहादुर मल्लले सामूहिक राजीनामा दिएका छन्। राजीनामा पत्रमा देशको राजनैतिक परिस्थिति बदलिएको परिप्रेक्ष्यमा मुख्यमन्त्रीको सहजताका लागि संयुक्त राजीनामा पेश गरेको उल्लेख छ। यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेले आजै मन्त्री परिषद विस्तारको तयारी गर्नु भएको छ। लामो समयको छलफल पश्चात नेपाली कांग्रेस प्रदेश सरकारमा सहभागी हुने निश्चित भएसँगै सरकार विस्तार हुने भएको हो। कांग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाको नेतृत्वमा कांग्रेस सरकारमा सहभागी हुन लागेको सचेतक कुन्दराज काफ्लेले जानकारी दिनुभयो। कांग्रेसबाट बहादुर लामा र तीर्थ लामा सहभागी हुने भएका छन्। नवनियुक्त मन्त्रीहरूको अहिले केही बेरमा शपथ लिने मुख्यमन्त्री कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बालिका बलात्कारको मुद्दामा पीडितको स्वास्थ्य परीक्षण गर्ने चिकित्सकलाई झिकाउन जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। पीडितको स्वास्थ्य जाँच गर्ने डाक्टरको सट्टा अर्को चिकित्सकलाई पठाएर बकपत्र गराएको पाइएपछि न्यायाधीश शंकरराज बरालको इजलासले स्वास्थ्य परीक्षण गर्ने चिकित्सकलाई नै झिकाउनु भन्ने आदेश गरेको हो। यसका साथै अदालतले सरकारी साक्षीहरू साहब आलम र अनित श्रेष्ठलाई समेत झिकाउन आदेश दिएको लामिछानेका कानून व्यवसायी मुरारी सापकोटाले जानकारी दिनुभयो। सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको मुद्दामा धरोटीमा छाड्ने उच्च अदालत पाटनको निर्णय सदरसहित झन खुकुलो बनाएको थियो। उच्च अदालतले उनलाई विदेश जान लगाएको रोक सर्वोच्चले फुकुवा गरिदिएको थियो। उच्च अदालतको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चमा निवेदन दिएको थियो। त्यस्तै विदेश जान पाउनुपर्ने माग गर्दै लामिछानेले पनि सर्वोच्चमा निवेदन दिएका थिए। दुवै निवेदनमाथि सुनवाई गर्दै न्यायाधीशहरू सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले लामिछानेलाई विदेश जान पाउने अनुमति दिएको थियो। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 400 नजिक पुगेको छ। पछिल्लो पटक थप 55 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा सो भाइरसका सक्रिय संक्रमितको संख्या 396 पुगेको हो। 1216 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित भेटिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा थप 11 जना संक्रमणमुक्त भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो समय संक्रमणको दर बढेसँगै अस्पतालमा पुग्ने बिरामीको संख्या पनि बढेको छ। हाल मुलुकभरका विभिन्न अस्पतालमा गरी आइसियूमा 7 र भेन्टिलेटरमा 4 जनाको उपचार भइरहेको छ भने 13 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेपालमा चैत दोस्रो साता यता कोरोना संक्रमणको दर बढेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ़िरहेकाले कोरोना विरुद्धको खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयले दैनिक रूपमा संक्रमण बढ़िरहेकाले खोप लगाउन आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण बढ़िरहेकाले पहिलो मात्रा, दोस्रो मात्रा र बुस्टर डोज लगाउन आग्रह गर्नुभएको छ। जनघनत्व बढ़ी भएको स्थानमा बढ़ी संक्रमित पुष्टि भएकाले खोप लगाउन उहाँले आग्रह गर्नुभएको हो। स्वास्थ्य कार्यालय काठमाडौँका सूचना अधिकारी अञ्जना खड्काका अनुसार वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, निजामती कर्मचारी अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, नेपाल प्रहरी अस्पतालबाट बुस्टर डोज खोप प्रदान गर्दै आइरहेको छ। यस्तै काठमाडौँका स्थानीय तहले पनि आवश्यकता अनुसार विभिन्न ठाउँमा खोप प्रदान गरिरहेका छन्। त्यस्तै मन्त्रालयले संक्रमणको लक्षण देखिने बित्तिकै परीक्षण गराउन र आइसोलेसनमा बस्न अनुरोध समेत गरेको छ। प्रहरी नायब महानिरीक्षकबाट प्रहरी अतिरिक्त महानिरीक्षकमा पदोन्नति भएका 4 जना प्रहरी अधिकारीलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। प्रहरी प्रधान कार्यालयमा एक कार्यक्रमका बीच बढुवा भएका सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी र टेक बहादुर तामाङलाई प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले सो दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। सो अवसरमा महानिरीक्षक कुँवरले आगामी दिन नेपाल प्रहरीका लागि अझ चुनौतीपूर्ण हुन सक्ने उल्लेख गर्दै उपला विभागले बनाउने योजना, तयारी र नीति अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले अराजकता लगायतका गतिविधिको आकलन गरी त्यसलाई न्यूनीकरण गर्न केन्द्रित रहन निर्देशन समेत दिनुभयो। कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो।
मकवानपुर डायरीबाट सुभाष बिडारीको नमस्कार। राक्सिराङ गाउँपालिकाले जनताको घर घरमा पुगेर सेवा प्रवाह सुरु गरेको छ। गाउँपालिकाले प्रदान गर्ने सेवाहरूमा सहज पहुँच नभएर वञ्चितमा परेका विकट भेगका बासिन्दाहरूलाई लक्षित गर्दै राक्सिराङ गाउँपालिकाले मिति नै तोकेर शिविर सञ्चालन गरेको हो। शिविरमा स्वास्थ्य सेवा, कृषि, बिउ बिजन वितरण, पशु औषधि वितरण, आयुर्वेद सेवा, गरिबी परिचय पत्र वितरण सेवा र ज्येष्ठ नागरिक, अशक्त तथा हिँड्न नसक्ने बिरामीहरूको घरमै पुगी स्वास्थ्य जाँच र निशुल्क औषधिको समेत व्यवस्था गरिएको गाउँपालिका अध्यक्ष राजकुमार मल्लले जानकारी दिनुभयो। बागमती प्रदेशमा चालू आर्थिक वर्षको 8 महिनाको अवधिमा बजेट खर्च निराशाजनक रहेको छ। प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालय हेटौडाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 को फागुनसम्ममा 24.12% मात्र बजेट खर्च भएको छ। वर्षेनी बजेटको आकार बढ्दै गए पनि विकास खर्च हुने दर भने बढ्न नसकेको हो। चालू आर्थिक वर्षमा प्रदेश सरकारले 70 अर्ब 93 करोड 93 लाख रुपैयाँको बजेट ल्याएको थियो। विनियोजित बजेटको फागुन मसान्तसम्ममा जम्मा 17 अर्ब 11 करोड 8 लाख रुपैयाँ मात्र खर्च भएको नियन्त्रण कार्यालयका सूचना अधिकारी होमनाथ रिजालले बताउनुभयो। खानेपानी व्यवस्थापन बोर्ड हेटौडामा उपभोक्ताले मासिक महसुल रकम अग्रिम भुक्तानी गर्न थालेका छन्। खानेपानीको सुविधा विश्वसनीय भएसँगै महसुल भुक्तानी गर्न उपभोक्ताले बिलिङ समय नै नकुरी अग्रिम भुक्तानी गर्ने क्रम बढेको हो। गत आर्थिक वर्षको अन्तिममा 68 लाख रुपैयाँ रहेको अग्रिम भुक्तानी रकम अहिले बढेर 70 लाख रुपैयाँ पुगेको हो। बोर्डले आफ्ना 23,000 उपभोक्ताको धाराको मासिक महसुल बापत करिब 1 करोड रुपैयाँ बिलिङ गर्ने गरेको छ। बोर्डले अग्रिम भुक्तानी गर्ने उपभोक्ताका लागि बिलिङ रकमको 5% छुट दिने व्यवस्था समेत गरेको छ। हेटौडा 11लाई पूर्ण खोप सुरक्षित ओडा घोषणा गरिएको छ। एक कार्यक्रमका बीच पूर्ण खोप सुरक्षित तथा दिगोपन ओडा घोषणा गरिएको ओडा अध्यक्ष जुनाद दाहालले जानकारी दिनुभयो। ओडा अध्यक्ष जुनाद दाहालको अध्यक्षतामा कार्यक्रम भएको हो। पूर्ण खोप सुरक्षित ओडा घोषणाका लागि 4 जना स्वास्थ्य स्वयंसेवकहरूले तथ्याङ्क सङ्कलन गरी आवश्यक तयारी पूरा गरेर पूर्ण खोप सुरक्षित ओडा घोषणा गरेको ओडा अध्यक्ष दाहालले बताउनुभयो। गत आर्थिक वर्षमा ओडाका 160 बालबालिकालाई पूर्ण खोप लगाइएको र चालू आर्थिक वर्षमा 156 बालबालिकालाई पूर्ण खोप लगाउने सूचीमा समेटिएको थियो। हस्त मकवानपुर डायरी सकियो। म बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालयले आर्थिक वर्षको बजेटको लागि सुझाव सङ्कलन सुरु गरेको छ। आर्थिक वर्ष 2080-81 को लागि बजेट तथा कार्यान्वयनका कार्यक्रमका लागि विभिन्न सङ्घ संस्था, विज्ञ, राजनैतिक दल, व्यवसायी, समाजसेवी, पेसाकर्मी, कर्मचारी तथा आम नागरिकलाई सुझाव दिन मन्त्रालयले आग्रह गरेको छ। बजेटमा समावेश गर्न सकिने विषयबारे वैशाख 15 गतेभित्र उपलब्ध गर्नुपर्ने अर्थ मन्त्रालयले जनाएको छ। आगामी आर्थिक वर्षको बजेट जेठ 15 मा प्रस्तुत गर्नुपर्ने भएकाले अर्थ मन्त्रालयले सरकारवालासँग सुझाव सङ्कलन सुरु गरेको हो। धितोपत्र बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से 28.31 अङ्कले घटेर 1838.48 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 4.24 अङ्कले घटेर 348.79 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 38,43,713 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 15 करोड 94,48,411 रुपैयाँ कारोबार भएको हो। अघिल्लो कारोबारको दिन 81 करोड 60,46,000 बराबर कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले ताइवानको सीमा नजिकैको क्षेत्रमा दर्जनौं युद्ध विमान पठाएको छ। ताइवानका राष्ट्रपति साई इङ-वेनले संयुक्त राज्य अमेरिकाका सभामुख केभिन मैकार्थीलाई भेटवार्ता गरेपछि दुई देशबीच विवाद चुलिँदै जाँदा चीनले सुरु गरेको सैन्य अभ्यासको दोस्रो दिन युद्ध विमान पठाइएको हो। चीनले सैन्य अभ्यासलाई लिएर ताइवान रुष्ट भएको छ। घटनाका कारण दुई मुलुकबीच फेरि तनाव चुलिने संकेत देखिएको छ। ताइवानका रक्षा मन्त्रीले आफूहरूको भूभाग नजिकै चीनिया सैनिकले 58 वटा युद्ध विमान पठाएको दावी गरेका छन्। चीनले युद्ध विमान पठाएपछि रुष्ट बनाएको ताइवानले इन्डो पेसिफिक क्षेत्रमा शान्ति र स्थिरतालाई गम्भीर रूपमा असर गर्ने टिप्पणी गरेको छ। चीनको सैन्य गतिविधि विरुद्ध बोल्न ताइवानले अन्य देशलाई समेत आग्रह गरेको छ। स्थायी युद्ध विरामका लागि साउदी अरबको प्रतिमण्डलले यमनको हुथी विद्रोहीसँग वार्ता गर्ने भएको छ। नयाँ र सम्भावित स्थायी युद्ध विराममा पुग्ने उद्देश्यले हुथी विद्रोहीसँग साउदी अरबको प्रतिमण्डल यमनको राजधानी सानामा वार्ता गर्न लागेको बीबीसीले जनाएको छ। ओमनको मध्यस्थता टोली पनि साना पुगेको छ। सन् 2015 मा यमनी सरकारलाई बाहिर निकालेपछि राजधानी हुथी विद्रोहीको नियन्त्रणमा छ।
त्यस लगतै हुथी र सरकारलाई समर्थन गर्ने साउदी नेतृत्वको गठबन्धन बीच युद्ध सुरु भएको थियो। त्यस बेलादेखि यमनमा जारी युद्धमा 10,000 नागरिकको मृत्यु भएको छ। साउदी पक्षले भने आधिकारिक पुष्टि गरेको छैन। सो वार्तालाई युद्ध अन्त्य गर्न सक्ने सम्झौतामा पुग्न संकेतका रूपमा लिएको छ। यसअघि संयुक्त राष्ट्रको पहलमा भएको वार्ताको कारण गत वर्ष अस्थायी युद्धविराम भएको थियो। अब खेल प्रसंग शहीद स्मारकीय डिभिजन लीग फुटबलमा आजको पहिलो 2 खेलमा न्यू रोटी बेनावटी र मचिन्द्र फुटबल क्लब विजयी भएका छन्। ललितपुर स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले पराजित गर्दै न्यू रोडले जारी लिगमा पहिलो जित निकालेको हो। खेलमा सुरुवाती अग्रता हिमालयनले लिएको थियो। उसका लागि खमेर खडेङवाले 14औं मिनेटमा गोल गरे। एनआरटीका लागि दोस्रो हाफमा रोहन खड्गी र जेनिस प्रजापतिले गोल गर्दै टोलीलाई जिताएका हुन्। यस्तै काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सम्पूर्ण अर्को खेलमा मचिन्द्र फुटबल क्लबले संगटा क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै जारी लिगमा दोस्रो जित दर्ता गरेको छ। मचिन्द्रको जितका लागि विमल घरती मगर र आफिज ओलावालेले समान 1-1 गोल गरे। खेलको अन्तिम समयमा 10 खेलाडीमा सीमित भएको मचिन्द्र आजको जित सँगै अङ्क तालिकामा 7 खेलबाट 9 अङ्कका साथ 7औं स्थानमा उक्लिएको छ। संकटा भने 7 खेलबाट 9 अङ्कसहित गोल अन्तरका आधारमा 1 स्थान तर झर्दै 8औं स्थानमा पुगेको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा गुजरात टाइटन्सले कोलकाता नाइट राइडर्स सामु जितका लागि 205 रनको लक्ष्य पेश गरेको छ। अहमदाबादमा भएको खेलमा सुरुवाती ब्याटिङ गरेको गुजरातले निर्धारित 20 ओभरको खेलमा 4 विकेटको क्षतिमा 204 रनको योगफल तयार पारेको हो। उसका लागि विजय शंकरले 63 र साई सुदर्शनले 53 रनको अर्धशतकीय इनिङ्स खेले। अहिले कोलकाता जवाफी ब्याटिङमा छ। जारी लिगमा गुजरात लगातार तेस्रो खेलमा जित निकाल्ने लक्ष्यमा हुँदा कोलकाता दोस्रो जितको खोजीमा छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्रेष्ठले मन्त्री बन्न पार्टीलाई पैसा बुझाउन भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग आर्थिक सहयोग मागेको अडियो सार्वजनिक। सांसद श्रेष्ठलाई निलम्बन गर्दै छानबिन गर्ने स्वतन्त्र पार्टीको निर्णय। 12-2 को उपनिर्वाचनमा मधेस केन्द्रित दलहरूबीच प्रतिष्ठाको लडाईँ बन्दै जसपा र लोसपा एक ठाउँमा उभिएपछि दुई दललाई चुनौती दिने जनमत पार्टीको निर्णय। कर्णाली प्रदेश सरकारबाट एमाले बाहिरियो। बागमती प्रदेशमा सरकार विस्तार। चीन र ताइवान बीच फेरि तनाव चुलिने संकेत। सैन्य अभ्यासको दोस्रो दिन चीनले युद्ध विमान आफ्नो भूभाग नजिकै पठाएपछि ताइवान रुष्ट। र शहीद स्मारकीय डिभिजन लीगको जारी सिजनमा एनआरटीको पहिलो जित। मचिन्द्रद्वारा संकटा क्लब पराजित। जाँदा जाँदै अन्त्यमा एउटा घरेलु प्रसंग। नेपाली कांग्रेसबाट बागमती प्रदेश सरकारमा सहभागी भएका 2 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। हेटौडा 10 स्थित प्रदेश प्रमुखको कार्यालयमा मुख्यमन्त्रीबाट उनीहरूले शपथ ग्रहण गरेका हुन्। कांग्रेसबाट संसदीय दलका नेता बहादुर सिंह लामा र काभ्रेका सांसद तीर्थ लामा पहिलो चरणमा मन्त्री परिषदमा सहभागी भएका छन्। मुख्यमन्त्री शालिग्राम जमकटेलको सिफारिसमा प्रदेश प्रमुख यादव चन्द्र शर्माले उनीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। मुख्यमन्त्रीले लामो समयदेखि मन्त्री परिषद विस्तारको तयारी गरे पनि सत्तारूढ दलबीच मन्त्रालय भाग बनाएको विषयमा सहमति नहुँदा मन्त्री परिषद विस्तार अन्योलमा परिरहेको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। असीम र म पार्वता आज्ञा माग्छौं। नमस्कार।